ल हामी छमेन आइपुग्यो। अब हामी यता दर्शन गर्ने हो। हामी पहिला यो बाटो गएर चाहिँ यहाँबाट चाहिँ घुमेर आएर यो कुनामा आइपुग्छ है। यो चाहिँ शेर्पाहरूले छेमेन भनेर चिनिन्छ। अनि यो नेपाली भाषामा भनौँ उहाँहरूले चाहिँ भैरवकुण्ड भनेर यसलाई चिनिन्छ है। यो साइडमा चाहिँ हिउँ पनि रहेछ। यहाँ भाइ छ, यहाँ भिडियो बनाउँदैछ। यहाँतिर डुङ्दर ठाउँ। अब यो छेमेनको अर्को भिडियोमा चाहिँ हामी अर्को भाग देखाउँछु। अहिले यतिमा समाप्त भयो।